नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ तपाईँ हाम्रो भान्सामा सजिलै पाइने ज्वानो तरकारी र अचारमा स्वादको लागि प्रयोग गरिने खाद्य वस्तु हो हामीले दैनिक प्रयोग गर्ने ज्वानोको अद्भुत गुणका बारेमा कमैलाई मात्र थाहा होला खाद्य विशेषज्ञका अनुसार ज्वानो नेगेटिभ क्यालोरी फुडमा पर्छ यसको अर्थ यसको सेवनले शरीरमा क्यालोरी घटाउन मद्दत गर्छ त्यसैले ज्वानोको सेवन ओजन घटाउन चाहनेका लागि वरदान साबित हुन्छ त्यसो त गाउँघरमा महिला सुत्केरी भएको समयमा ज्वानो खान दिइन्छ यसले गर्भवती महिलाको जीवको दुखाइ निको बनाउनुको साथै दुध उत्पादनमा समेत मद्दत गर्छ ज्वानोका अनेकन फाइदा छन् त्यसमध्ये आज हामी हजुरहरूलाई ज्वानो र दहीको सँगै सेवन गर्दा के कस्ता फाइदा हुन्छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ यो सामग्री निकै नै उपयोगी भएकाले अन्त्यसम्म हेर्नुहोला यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आज सब्सक्राइब गरिहाल्नुहोस् है नेपालीहरूका लागि ग्यास्ट्रिक त राष्ट्रिय रोग नै हो त्यसमा पनि ग्यास्ट्रिक बिग्रेपछि देखिने अल्सर अझ भयानक हुन्छ त्यसैले ग्यास्ट्रिक र अल्सरको समस्याबाट मुक्ति पाउन ज्वानो र दही कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी दिँदैछौँ कृपया ध्यान दिएर सुन्नुहोला ज्वानो र दहीको प्रयोग गर्ने विधि सर्वप्रथम एक चम्चा ज्वानो लिनुहोस् काँचो ज्वानोलाई मसिनो हुने गरी सिलौटो वा मिक्सरमा पिन्नुहोस् अब यसरी पिनेको धुलो ज्वानोलाई आधा गिलास दहीमा राम्ररी मिसाउनुहोस् ज्वानोको धुलो र आधा गिलास दही मिसाएको मिश्रणलाई दैनिक बिहान खाना खानुभन्दा अघि वा खाना खाइसकेको एक घन्टापछि एक हप्तासम्म खानुहोस् यसरी बनाएको ज्वानो र दहीको मिश्रणको सेवनले ग्यास्ट्रिक र अल्सरलाई सदाको निम्ति निर्मूल गर्न सहायता गर्छ यो विधिअनुसार ज्वानो र दहीको मिश्रणको सेवन दैनिक कम्तीमा एक सातासम्म नियमित रूपमा सेवन गर्नुपर्छ यदि बिचैमा छोड्नुभयो भने यसले काम नगर्न पनि सक्छ यो विधिले तपाईँलाई केही राहत मिल्यो भने यसलाई पन्ध्र दिन वा बढीमा एक महिनासम्म अप्नाउन सक्नुहुन्छ यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस् धन्यवाद